नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @ 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। गण्डकी प्रदेश सभामा अविश्वासको प्रस्तावमाथि छलफल जारी। कोरोना संक्रमित 3 सांसदले पनि मतदान गर्न पाउने। अत्यावश्यक वस्तु तथा सेवाको आपूर्तिका लागि उच्च स्तरीय र्यापिड रेस्पोन्स टिम गठन। ढुवानी र आपूर्तिमा सम्पर्क व्यक्तिहरू तोकिए। आज बस्ने भनिएको नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक स्थगित। कार्यालयका कर्मचारी र नेता लगायतमा कोरोना संक्रमण पुष्टि। भारतमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 2 लाख नाग्यो। एकै दिन 3000 भन्दा बढीको मृत्यु, 3,62,000 संक्रमित थपिए। र नेपाल सुपर लिग फुटबलमा आज 2 खेल, चितवन र बुटवल तथा विराटनगर र पोखरा भिड्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं। गण्डकी प्रदेश सभाको बैठक जारी सम्बन्धी प्रसंगबाट। गण्डकी प्रदेश सभाको बैठक जारी छ। बैठकमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध परेको अविश्वासको प्रस्तावमाथि छलफल भइरहेको छ। अविश्वासको प्रस्तावमाथि आजै मतदान गर्ने कार्यसूची रहेको प्रदेश सभा सचिवालयले जनाएको छ। यसैबीच गण्डकी प्रदेशका 3 जना सांसदमा कोरोना संक्रमण पुष्टि भएको छ। मंगलबार संकलन गरिएको स्वाबको बुधबार बिहान रिपोर्ट आउँदा नेकपा एमालेका 2 र कांग्रेसका 1 जना सांसदमा संक्रमण पुष्टि भएको गण्डकी प्रदेश सभा सचिवालयले जनाएको छ। 1 जना मर्यादा पालकमा पनि संक्रमण देखिएको छ। सबै सांसदको कोरोना परीक्षणको माग राख्दै सत्तारूढ दल नेकपा एमालेले प्रदेश सभा बैठक अवरुद्ध गरेपछि सांसदहरूको स्वाब संकलन गरिएको थियो। संक्रमित सांसदले पनि अविश्वासको प्रस्तावमाथिको मतदानमा भाग लिन पाउने व्यवस्था मिलाइएको छ। लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन आगामी वैशाख 19 गते बोलाइएको छ। विपक्षी दलहरूको समावेदन अनुसार प्रदेश प्रमुखले विशेष अधिवेशन आह्वान गरेका हुन्। आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी भएको सूचना पाएपछि मुख्यमन्त्री शंकर पोखरेलले अधिवेशन अन्त्य गराएका थिए। त्यस लगत्तै विपक्षी दल नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले विशेष अधिवेशन बोलाउन माग गर्दै प्रदेश प्रमुखको कार्यालयमा समावेदन गरेका थिए। लुम्बिनी प्रदेश सभा सचिवालयका अनुसार प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त पत्र अनुसार 19 गते आइतबार दिउँसो 1 बजे बस्ने गरी प्रदेश सभाको विशेष अधिवेशन आह्वान गरिएको छ। अविश्वासको प्रस्तावको टुङ्गो लगाउन प्रदेश प्रमुखले वैशाख 19 गते विशेष अधिवेशन आह्वान गरेका हुन्। प्रदेश सभा सचिव दुर्लभ कुमार पुनमगरले विशेष अधिवेशन सम्बन्धमा पत्र प्राप्त भइसकेको र सभामुखसँगको छलफलपछि सूचना प्रकाशित गरिने बताएका छन्। 87 सदस्यीय प्रदेश सभामा माओवादी केन्द्रका 2 सांसद पदमुक्त भएपछि अहिले 85 सांसद रहेका छन्, जसमा मुख्यमन्त्री पोखरेलले नेतृत्व गरेको नेकपा एमालेका 41 सांसद रहेका छन्। अविश्वासको प्रस्ताव ल्याउन नेतृत्व गरेको माओवादी केन्द्रका सभामुख सहित 18 र नेपाली कांग्रेसका 19 सांसद रहेका छन्। जसपाका 6 सांसद मध्ये अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका 2 जना र हस्ताक्षर नगरेका 2 जना गरी 4 जना मन्त्री बनेका छन्। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक स्थगित भएको छ। केन्द्रीय सदस्य चिनकाजी श्रेष्ठ सहित केन्द्रीय कार्यालयका कर्मचारी नेताहरूको PSO
चालक लगायतमा कोरोना संक्रमण पुष्टि भएपछि कांग्रेसले केन्द्रीय समितिको बैठक स्थगित गरेको हो। पछिल्लो राजनीतिक अवस्था र आसन्न 14औं महाधिवेशनको तयारीका विषयमा छलफल गर्न कांग्रेसले आज केन्द्रीय समितिको बैठक बोलाएको थियो। बैठक अघि कांग्रेसले नेताहरूको PCR परीक्षण अनिवार्य गरेको थियो। सर्वोच्च अदालतले कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि बुधबारदेखि सेवा प्रवाहमा कटौती गर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतको मंगलबार बसेको प्रधान न्यायाधीश सहित सम्पूर्ण न्यायाधीशहरूको पूर्ण बैठकले वैशाख 15 देखि वैशाख मसान्तसम्म अत्यन्त जरुरी महत्त्वका विषय मात्रै हेर्ने र बाँकी सेवा कटौती गर्ने निर्णय गरेको हो। यो अवधिभर बन्दी प्रत्यक्षीकरण तथा कोभिड महामारीसँग सम्बन्धी अत्यन्त जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्यसँग सम्बन्धित रिट निवेदनहरूको दर्ता र सुनवाई मात्रै हुने बैठकले निर्णय गरेको अदालतका सहप्रवक्ता देवेन्द्र ढकालले जानकारी दिएका छन्। बैठकले उच्च अदालत, जिल्ला अदालत, अन्य अदालत र न्यायाधिकरणहरूको हकमा स्थानीय परिस्थिति एवं जोखिमको अवस्थाको मूल्याङ्कनका आधारमा उपयुक्त देखिएको काम कारबाही र सेवा प्रवाहको व्यवस्था सम्बन्धित अदालत तथा न्यायाधिकरणहरूले मिलाउने निर्णय गरेको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले निषेधाज्ञाको समयमा अत्यावश्यक वस्तु तथा सेवाको आपूर्ति प्रणाली सुचारू राख्न उच्च स्तरीय र्यापिड रेस्पोन्स टिम गठन गरेको छ। मन्त्रालयका अधिकारीहरू सम्मिलित टिमले आपूर्ति व्यवस्थाको अवरोध तत्काल हल गर्ने उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता एवं सहसचिव डाक्टर नारायण प्रसाद रेग्मीले बताएका छन्। मन्त्रालयले स्वास्थ्य सुरक्षा, खाद्य पदार्थ तथा दैनिक उपभोग्य वस्तुहरू लगायतको ढुवानी र आपूर्तिमा सहजीकरण गर्न सम्पर्क व्यक्तिहरू पनि तोकिदिएको छ। आपूर्ति व्यवस्थापनको हकमा प्रेम कुमार श्रेष्ठ, स्थानीय प्रशासनको सहयोग तथा आवागमन सहजताको हकमा जनकराज दाहाल, कृषिजन्य तथा पशुजन्य सामग्री आपूर्तिको विषयमा डाक्टर श्रीराम घिमिरे र उत्पादनशील उद्योगको हकमा नारायण प्रसाद दुवाडी र वैदेशिक व्यापारको हकमा डाक्टर नारायण प्रसाद रेग्मीलाई सम्पर्क व्यक्ति तोकिएको हो। मन्त्रालयले सम्बन्धित व्यक्तिहरूको मोबाइल नम्बर समेत दिएर वस्तु तथा सेवाको उत्पादन, वितरण तथा आपूर्ति प्रणालीमा केही समयमा सम्पर्क गर्न पनि भनेको छ। सरकारले काठमाडौँ उपत्यकामा यही वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको छ। साथै काठमाडौँ उपत्यका बाहिरका अन्य जिल्ला प्रशासन कार्यालयहरूले पनि निषेधाज्ञा जारी गरेका छन्। कोरोना संक्रमणका कारण आज थप 5 जनाको मृत्यु भएको छ। वीरगञ्जमा 2, बाँकेमा 2 र रूपन्देहीमा 1 जनाको मृत्यु भएसँगै मृतकको संख्या 5 पुगेको हो। वीरगञ्जमा मृत्यु हुनेमा सर्लाहीका 1 पुरुष र बाराकी 1 महिला रहेका छन्। सर्लाही 4 धनगडाका 43 वर्षीय पुरुषको बुधबार बिहान मृत्यु भएको नारायणी अस्पतालले जनाएको छ। त्यस्तै बाराको सुवर्ण गाउँपालिका 7 की 30 वर्षीय महिलाको पनि कोरोना संक्रमणका कारण मृत्यु भएको हो। यसैबीच संक्रमणबाट बाँकेमा पनि 2 जनाको मृत्यु भएको छ। फेरि अस्पताल नेपालगञ्ज 17 की 39 वर्षीय महिला र नेपालगञ्ज 12 का 65 वर्षीय पुरुषको मृत्यु भएको हो। यो सँगै बाँके जिल्लाको मृत्यु संख्या 49 पुगेको छ। यसैगरी लुम्बिनी प्रादेशिक अस्पतालको कोरोना विशेष अस्पतालमा अक्सिजनयुक्त बेड नपाएपछि 1 जना कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। देवदह नगरपालिका 6 की 49 वर्षीय महिलाको लुम्बिनी प्रादेशिक अस्पतालको फिभर क्लिनिकमा उपचारको क्रममा मृत्यु भएको हो। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार यो सहित रूपन्देहीमा कोरोना संक्रमितको मृत्यु हुने संख्या 175 पुगेको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले वैशाख 16 गते बिहान 6 बजेदेखि 22 गते रातिसम्म
एक हप्ता कञ्चनपुर जिल्ला लकडाउन गर्ने निर्णय गरेको छ। यस अवधिमा औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल व्यवसाय बाहेक अन्य सबै पसल व्यवसाय बन्द गर्न निर्णय गरिएको छ। तरकारी, फलफूल तथा खाद्य पसल व्यवसाय भने बिहान 6 बजेदेखि 9 बजेसम्म मात्रै जनस्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर सञ्चालन गर्न पाइनेछ। अन्य कुनै सभा, सम्मेलन, गोष्ठी, सेमिनार लगायत भिडभाड हुने ठाउँ सबै बन्द हुनेछ। अत्यावश्यक बाहेकका अन्य सार्वजनिक सेवा हाललाई स्थगन गरिएको हुँदा अत्यावश्यक कामकाज बाहेक घर बाहिर हिँडडुल गर्न समेत नपाइने कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले बताएका छन्। त्यस्तै धार्मिक संस्कारमा बढीमा 15 जनाको मात्रै सहभागिता भई स्वास्थ्यका सम्पूर्ण मापदण्ड पालना गरेर सञ्चालन गर्न सकिने बताइएको छ। यस अवधिमा अत्यावश्यकीय वस्तु तथा सेवाहरू भने जारी रहनेछन्, तर प्रशासनले जारी गरेको आदेश पालना गर्नुपर्ने बताइएको छ। गत वर्ष वैशाखदेखि लागू गरिएको कोरोना बीमाको अवधि असारदेखि सकिने भएको छ। 19 निर्जीवन बीमा कम्पनीहरूले संयुक्त रूपमा कोरोना बीमा योजना सञ्चालनमा ल्याएका थिए। यसअघि कोरोना बीमा गरेकाले असारसम्म आवेदन दिएमा मात्रै दाबी भुक्तानी पाउनेछन्। बीमा गरे पनि त्यसपछि आवेदन दिनेहरूले भुक्तानी दाबी गर्न पाउने छैनन्। नेपाल बीमक सङ्घका अध्यक्ष दीपप्रकाश पाण्डेले असार मसान्तपछि संक्रमित हुनेले कोरोना बीमा दाबी गर्न नसक्ने बताएका छन्। त्यस्तै आगामी असारपछि कुनै पनि किसिमका कोरोना बीमा योजना सञ्चालनमा पनि नहुने भएका छन्। 1 अर्ब निर्जीवन बीमा कम्पनीहरूले 1 अर्ब, नेपाल पुनर्बीमा कम्पनीले 50 करोड रुपैयाँ, बीमकको महाविपत्ति पुलले 1 अर्ब, बीमा समितिले खर्च बेहोरेका छन्। 3.5 अर्ब रुपैयाँ यसरी जुटे पनि बाँकी रकम नेपाल सरकारले बेहोर्ने गरी मापदण्ड तयार भएको थियो। तर सरकारले समयमै भुक्तानी नदिँदा सर्वसाधारणले दाबी भुक्तानी पाउन ढिला भएको छ। हालसम्म 60,587 जनाले मात्रै कोरोना बीमाको रकम पाएका छन्। उनीहरूलाई कुल 5 अर्ब 85 करोड 15 लाख रुपैयाँ भुक्तानी भइसकेको समितिको तथ्याङ्क छ। हाल महाशाखामा 18,000 बढी आवेदक पुष्टि हुने प्रक्रियामा रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। कोरोना संक्रमितको संख्या बढे यता अस्पतालमा भेन्टिलेटर तथा आइसियु अभाव देखिन थालेको छ। काठमाडौँका कोरोना संक्रमित उपचाररत विभिन्न अस्पतालमा 2 दिन यता आइसियु तथा भेन्टिलेटरमा राख्नुपर्ने बिरामी बढेका छन्। देशभर 483 वटा भेन्टिलेटर तथा 1171 वटा आइसियु शय्या रहेका छन्, जसमा वैशाख महिनाको 12 गतेदेखि 14 गतेसम्मको तथ्याङ्क केलाउँदा आइसियु तथा भेन्टिलेटरमा रहने बिरामीको संख्या बढेको देखिन्छ। वैशाख 12 गते देशभर 252 आइसियु र 65 जना भेन्टिलेटरमा उपचाररत थिए भने 13 गते यो संख्या 268 आइसियु र 57 जना भेन्टिलेटरमा उपचाररत थिए। त्यसै गरी 14 गतेको तथ्याङ्क केलाउँदा आइसियुमा रहनेको संख्या 315 र 84 जना भेन्टिलेटरमा रहेका छन्। केही समय यता कोरोना संक्रमित बिरामीको संख्या बढेसँगै अस्पतालमा शय्या अभाव देखिन थालेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। कोभिड-19 को संक्रमण पछिल्ला दिनहरूमा डरलाग्दो तरिकाले बढिराखेको छ। अस्पताल भर्ना हुने दर पनि डरलाग्दो तरिकाले हामीले देखिराखेका छौँ। हामी अस्पतालभित्रको दृश्य देखेर हामी संक्रमण कसरी रोक्ने भन्नेमा बढी चिन्तित छौँ। हामी अस्पतालमा केही गर्न सक्ने अवस्थामा छैनौँ। अहिले अस्पतालहरूमा धेरै गाह्रो भइसकेको अवस्था छ। जसको परिवारलाई परेको छ, जसको आफन्तलाई परेको छ, उहाँहरूले यो हृदय विदारक अवस्था देखिराख्नु भएको छ। विगत केही दिन यता कोरोना संक्रमितको संख्या वात्तै बढ्न थालेको छ, जसका कारण अहिले अस्पतालमा आइसियु तथा भेन्टिलेटर अभाव देखिन थालेको छ। कोरोना संक्रमितको उपचारमा संलग्न अस्पतालमा भेन्टिलेटर तथा आइसियुमा संक्रमितको संख्या बढ्न थालेको कोरोना संक्रमितको उपचारमा संलग्न अस्पतालहरू बताउँछन्। काठमाडौँको बलम्बु स्थित नेपाल एपीएफ अस्पतालका अनुसार हाल अस्पतालमा 19 जना आइसियु र 8 जना भेन्टिलेटरमा रहेका छन्। यस अस्पतालमा 2 दिन यता संक्रमितको चाप बढ्नुका साथै आइसियु र भेन्टिलेटर भरिएका छन्।
त्यस्तै शुक्रराज ट्रपिकल अस्पतालमा आइसियु तथा भेन्टिलेटरको शय्या भरिएको अस्पतालले जनाएको छ। हाल कोरोना संक्रमितको संख्या मात्र नभएर जटिल खालका स्वास्थ्य समस्या भएका कोरोना संक्रमितको संख्या बढेको अस्पतालको भनाइ छ। साथै अहिले अस्पताल भर्ना हुनेमा युवा वर्गको संख्या धेरै भएको कोरोना उपचाररत अस्पतालहरू बताउँछन्। एबी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। पश्चिम क्षेत्रको सबैभन्दा ठूलो सरकारी अस्पताल भेरी अस्पतालमा कोरोना संक्रमितको उपचारका लागि स्वास्थ्य कर्मीको अभाव भएको छ, जसका कारण संक्रमितहरू उपचारबाट वञ्चित भएका छन्। गत वर्ष सरकारले केन्द्रबाटै चिकित्सक पठाएर केही सहयोग गरेको भए पनि यस पटक चिकित्सक अभावमा अवस्था भयावह हुन पुगेको छ। विशेष खबरको साथमा Plumber, CPVC pipes and fittings, Vishwas Plumbing Co. शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। दाङ तुलसीपुरका सन्तोष ओली 12 दिनदेखि कोरोना संक्रमित छन्। उनी भेरी अस्पताल आसपासमा उपचारका लागि दौडधुप गरिरहेको भेटिन्छन्। आफूसँगै संक्रमित श्रीमतीको उपचारका लागि उनको दौडधुप बढेको हो। अस्पताल बसाई उनका लागि निकै कष्टकर बनेको छ। केही दिन अघि मात्रै कोरोना संक्रमणकै कारण उनले छोरी गुमाएका थिए। दाङमा स्टाफ नर्सको रूपमा कार्यरत रहँदा छोरी संक्रमित भएकी थिइन् र उपचारकै क्रममा उनको मृत्यु भयो। यस्तो पीडाका बीच पनि अस्पतालमा राम्रो उपचार पाउन नसकेका उनी निराश भएका छन्। गत वर्ष चाहिँ क्वारेन्टाइनमा राख्नेदेखि लिएर आइसोलेसनमा राख्नेदेखि लिएर स्क्रिनिङका कार्यक्रम थिए। यसपालि चाहिँ बिरामी धेरै जटिल रूपमा भेरी अस्पतालमा किन देखा पर्यो भन्दाखेरि भने बिरामीलाई लक्षण देखिसकेपछि, बिरामीलाई अप्ठ्यारो भइसकेपछि उनीहरूले स्वास्थ्यकर्मी खोजे, अस्पताल खोजे र त्यो तह तख्तामा आउँदाखेरि यसपालि धेरैजसो बिरामी हामीले फर्स्ट डे हेर्दा नै जटिल नै पाएका छौँ। सन्तोष ओलीको भोगाई प्रतिनिधि घटना मात्र हो। कोरोना संक्रमित भई उपचारका लागि भेरी अस्पताल पुगेका कतिपय बिरामी अहिले छटपटाइरहेका छन्। अस्पतालको कोरोना बेड भरिएपछि स्थिति नियन्त्रण बाहिर गएको छ। कोभिडका लागि छुट्याइएको 142 बेड भरिए पनि संक्रमित अस्पताल भर्नाका लागि आउने क्रम जारी छ। कोभिडका बिरामीलाई भर्ना गर्न नसकेर मुख दर्शक बनेर बस्नुको विकल्प नभएको चिकित्सकहरू बताउँछन्। अस्पतालले मात्र सबै कुरा गर्न सक्ने अवस्था छैन। भनौँ न सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार लगायत विभिन्न सरकारवालाहरू, एनजिओ, आइएनजिओदेखि लिएर सबै सम्पूर्ण दाताहरूलाई चाहिँ अहिले चाहिँ हातेमालो गरेर एकजुट भएर चाहिँ कोरोनाको लडाइँ विरुद्ध चाहिँ एकबद्ध भएर चाहिँ अगाडि बढ्नु चाहिँ अनुरोध। जिल्लाभर 1266 सक्रिय संक्रमित छन्। अस्पतालमा भर्ना भएका बाहेक केहीलाई राजा विमानस्थल नजिकैको व्हाइट हाउस आइसोलेसन सेन्टरमा राखिएको छ भने कोही होम आइसोलेसनमा छन्। भेरी अस्पतालले कोरोनाको संक्रमण फैलिने क्रम नरोकिए समग्र स्वास्थ्य प्रणाली नै असफल हुने बताइसकेको छ। यहाँ दैनिक 100 भन्दा बढी कोरोनाका बिरामी थपिँदै गएका छन्। पछिल्लो 24 घण्टामा भेरी अस्पतालमा उपचारका लागि भर्ना भएका 6 जनाको मृत्यु भएको छ। बाँके प्रशासनले यसलाई नियन्त्रण गर्नका लागि बाँकेमा निषेधाज्ञा पनि जारी गरेको छ। यद्यपि अझै पनि कोरोना नियन्त्रण बाहिर नै छ। यति बेला बाँकेले केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहहरूको समन्वयमा कोरोना नियन्त्रण गर्न अपेक्षा राखेर आशा लिइरहेको छ। एबी न्यूज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, बाँके। कोरोना महामारीको दोस्रो लहर सुरु भए यता संक्रमितको संख्या लगातार बढ्दो छ। संक्रमण फैलिन नदिन हरेक दिन स्वास्थ्य मन्त्रालयले अपिल गर्दै आए पनि प्रदेश 2 को बारामा भने प्रशासनको सक्रियता न्यून पाइएको छ। बाराको सदरमुकाममा रहेको एकमात्र सरकारी अस्पताल कलैया अस्पतालमा कोभिड-19बाट बच्नका लागि अपनाउनु पर्ने सामान्य सतर्कता समेत अपनाइएको पाइँदैन। अस्पताल आउने बिरामीदेखि अस्पतालका कर्मचारीले समेत मास्क नलगाउने गरेका छन्। यहाँ भौतिक दूरीलाई समेत बेवास्ता गरिएको देखिन्छ। जिल्ला जनस्वास्थ्य कार्यालय बाराका अनुसार जिल्लामा शून्य रहेको संक्रमितको संख्या चैत 6 गते यता 150 नागिसकेको छ। कोरोनाकै कारण मंगलबार थप 1 जनाको मृत्यु भइसकेको छ भने जिल्लाभर दोस्रो चरणका कोरोनाका कारण मृत्यु हुनेको संख्या 3 पुगेको छ।
संक्रमितको संख्या लगातार बढिरहेको भए पनि अस्पतालमै लापरवाही हुँदा कलैया अस्पताल नै कोरोनाको हटस्पट बने देखिन्छ। अस्पतालमा आउने बिरामीलाई पटक पटक आग्रह गर्दा समेत मास्क लगाउन नमान्ने र सरकारी अस्पताल भएकाले भिडभाड हुनु र सामाजिक दूरी कायम नहुनु सामान्य रहेको कलैया अस्पतालकी निमित्त सुपरिन्टेन्डेन्ट डाक्टर रमोला शाह बताउँछिन्। जोखिम त छ, अब यो त सबै हावाबाट फैलिने कुरा हो। जोखिम त छ, मास्क नलागेर अलिकति जुन हामी प्रिभेन्ट गर्न सक्छ त्यो मास्क लगाएर हो। तर अब यसरी मास्क नलाइकन त अब हामीले सबलाई अवेर गरि नै रहेछौँ, सबले सम्झाइरहेछौँ। अस्पताल र सर्वसाधारणको लापरवाहीका कारण बच्चादेखि वृद्ध समेत कोरोनाको शिकार हुने देखिन्छ। कलैया अस्पतालद्वारा सञ्चालित अस्पतालको फार्मेसीमा त झनै खतरा देखिन्छ। अस्पताल बाहेकका जिल्लाको सदरमुकाम कलैया बजार लगायत बाराको निजगढ, कोहलबी, जितपुर, सिमराका स्थानीयले मास्क नलगाउने र सामाजिक दूरी समेत कायम गर्न नमान्ने गरेका छन्। कोरोना भाइरस महामारीको दोस्रो चरण सुरु भएसँगै सार्वजनिक स्थानमा मास्क नलगाई हिँड्नेलाई बारा प्रहरीले कारबाही गर्न सुरु गरेको छ। मास्क नलगाउनेलाई नियन्त्रणमा लिनुका साथै प्रहरीले जरिवाना समेत तिराउने गरिएको भए तापनि लापरवाही कम नभएको प्रहरीको भनाइ छ। नेपाल सरकारको निर्णयबाट प्राप्त भएका जुन निर्देशनहरू छन् त्यो निर्देशन अनुसार चाहिँ कम 25 जनाभन्दा बढी भेला जम्मा हुन नपाउने गरी चाहिँ कार्यक्रमहरू गर्न अथवा चाहिँ गर्नै पर्ने कुराहरू त्योभन्दा बढी भेला हुन नपाउने गरी चाहिँ गर्नुपर्ने, सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने आदि म्यास्क लगाउनु पर्ने कुराहरू चाहिँ अहिले परिपालन गर्न लगाइएको छ। अब यही हिसाबले अहिलेको हिसाबमा चाहिँ सङ्क्रमण बढ्दै गयो भने त्यो स्टेजसम्म पनि पुग्नुपर्ने देखिन्छ। त्यो बिस्तारै त्यसमा बसेर निर्णय गर्ने। बारामा मास्क बिना हिँडडुल गर्नेमाथि संक्रमण रोग नियन्त्रण ऐन अनुसार कारबाही गरिँदै आए पनि भौतिक दूरी र मास्कको प्रयोग गर्नेको संख्या अहिले पनि न्यून छ, जसले गर्दा कोरोना संक्रमित फैलिने जोखिम उच्च देखिन्छ। यस एकमात्र कलैया अस्पतालमा आउने सेवाग्राहीहरूको न मुखमा मास्क देखिन्छ, न डाक्टरको रुमसँग पुग्दाखेरि उनीहरूको मुखमा मास्क लगाउने काम गरिएको छ, जसले गर्दा बारा जिल्लामा फेरि यही अस्पतालबाट कोरोना फैलिनेमा दुई मत छैन। एभिन्यूज खबरका लागि बाराबाट इन्दिप बरालको रिपोर्ट। देशका विभिन्न जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै जाँदा सरकारी तथा निजी अस्पतालमा अक्सिजनको अभाव हुन थालेको छ। कोभिड-19 संक्रमणको दोस्रो लहर देशभर तीव्र बनिरहेका बेला सम्भावित जोखिमलाई ध्यानमा राख्दै झापाका अस्पतालले धमाधम अक्सिजन प्लान्ट निर्माण गर्न थालेका छन्। कोभिड-19 संक्रमणको दोस्रो लहर देशभर तीव्र बनिरहेका बेला सम्भावित जोखिमलाई ध्यानमा राख्दै झापाका सरकारी तथा निजी अस्पतालले धमाधम अक्सिजन प्लान्ट निर्माण गर्न थालेका छन्। सदरमुकाम भद्रपुर स्थित मेची प्रादेशिक अस्पतालले प्रदेश नम्बर 1 सरकारको 75 लाख रुपैयाँको लगानीमा दैनिक 35 वटा सिलिन्डर भर्न सक्ने क्षमताको प्लान्ट निर्माण गरिरहेको छ। वैशाख महिनाभित्रै सञ्चालनमा ल्याउने गरी अक्सिजन प्लान्टको निर्माण कार्य तीव्र बनाइएको अस्पतालले जनाएको छ। वैशाख मसान्तभित्रमा अक्सिजन प्लान्ट चाहिँ स्थापना गर्ने गरेको अन्तिम तयारीमा छ। ठेकदार कम्पनीसँग हामीले सम्झौता गरिसकेका छौँ। त्यसको अक्सिजन प्लान्ट वैशाख मसान्तभित्र बन्छ भन्ने हामी आशामा छौँ र जेठको पहिलो हप्तादेखि त्यो अक्सिजन प्लान्टबाट निस्केको अक्सिजनबाट चाहिँ नागरिकहरूले, बिरामीहरूले चाहिँ सेवा पाउने परिस्थिति निर्माण हुन्छ। यो विषय त्यस्तै झापाको बिर्ता मोडमा निजी क्षेत्रबाट सञ्चालित B&C तथा पूर्वाञ्चल क्यान्सर अस्पतालले पनि आफ्नै प्लान्टबाट अक्सिजन उत्पादन गर्ने गरी निर्माण कार्य जारी राखेको बताएको छ। सबै बेड र इमर्जेन्सी कक्षमा अक्सिजनको पाइपलाइन पुर्याइएको B&Cले दैनिक 50 सिलिन्डर भर्न सक्ने क्षमताको प्लान्ट निर्माण कार्य अन्तिम चरणमा पुर्याएको छ। मैले चाहिँ हाम्रो B&C तथा पूर्वाञ्चल क्यान्सर अस्पतालले चाहिँ तपाईको चाहिँ 5 करोडको लागतमा अक्सिजन प्लान्टको सेटअप गर्दैछ। अब लगभग हाम्रो 15 दिनमा सेन्ट्रल सप्लाई सहितको अक्सिजन प्लान्ट इस्टाब्लिस भइसक्छ, निर्माण कार्य भइसक्छ। त्यो भइसकिसकेपछि पर दिन 50 सिलिन्डर अक्सिजन हामी चाहिँ उत्पादन गर्छौँ। त्यसले पक्कै पनि हाम्रो अस्पतालमा उपचार गर्न आउने बिरामी अथवा चाहिँ यही जो पनि सेवा लिन आउन सक्नुहुन्छ उहाँलाई अक्सिजनको अभाव हुने छैन। आवश्यक अक्सिजन सिलिन्डर निजी सप्लायर्सबाट खरिद गर्दै आएका अस्पतालले आफ्नै प्लान्ट भएपछि अस्पतालमा अक्सिजनको अभाव नहुने र आपूर्ति व्यवस्था भरपर्दो हुने विश्वास लिएका छन्। वर्षौंदेखि विभिन्न अस्पताललाई अक्सिजनको आपूर्ति गर्दै आएको कपुरी ब्रदर्सले कोभिड-19 कै कारण माग अनुसारको अक्सिजन पुर्याउन कठिन भइरहेको जनाएको छ। त्यो कोरोनामा अहिले अक्सिजनको ले गर्दाखेरि अब प्रायः हस्पिटलहरूले आफ्नै प्लान्टहरू पनि अहिले उनीहरूकोमा आफ्नै निजी लगाइसकेका छन्। अब त्यसमा अब चाहिने कस्टमरहरूलाई चाहिँ हामीले सक्दो उनीहरूको डिमान्ड अनुसार चाहिँ दिन सकिरहेको छैनौँ होइन। डिमान्ड बढी भएकोले गर्दाखेरि पनि हो। अनि हस्पिटलहरूले पनि अहिले सक्दो प्लान्टहरूबाटै ल्याइरहेका छन् अहिले आफैले उनीहरूले।
त्यस्तै निजी क्षेत्रबाट सञ्चालित ओम साई पाथिभरा हस्पिटलले पनि अक्सिजनको आफ्नै प्लान्ट सञ्चालनमा ल्याउने जनाएको छ भने मनमोहन सामुदायिक अस्पतालले विगत 1 महिनादेखि अक्सिजन प्लान्ट सञ्चालनमा ल्याएको जनाएको छ। सन्तोष न्यौपाने, झापा। 7 वर्षदेखि रेल विभागले रोकेर राखेको जग्गाको मुआब्जा नटुङ्गिँदै बर्दिवास स्थित रेलवे स्टेसन छाड्ने हल्लाले स्थानीयमा असन्तुष्टि बढेको छ। बर्दिवास नगरपालिकाको 5 वटा वडा र बङ्गाहा नगरपालिका 4 का स्थानीयले जग्गाको मुआब्जा पाएका छैनन्। 7 वर्षदेखि रेल विभागले रोकेर राखेको जग्गाको मुआब्जा नटुङ्गिँदै बर्दिवास स्थित रेलवे स्टेसन सार्ने हल्लाले स्थानीयमा असन्तुष्टि चुलिएको छ। बर्दिवास नगरपालिकाको 1, 2, 6, 7, 14 र बङ्गाहा नगरपालिका 4 का स्थानीयले रेलको लिक र स्टेसनमा पर्ने आफ्नो जग्गाको मुआब्जा पाएका छैनन्। विवादकै कारण सरकारले मुआब्जा वितरण नगर्दा जयनगर, बर्दिवास र पूर्वपश्चिम रेलमार्गको साझा स्टेसन स्थल बर्दिवासमा 7 वर्षदेखि काम अगाडि बढ्न सकेको छैन। स्थानीयले आफ्नो जग्गा 7 वर्षदेखि आफ्नो भन्न र प्रयोग गर्न नपाएकाले सरकारको स्टेसन सार्ने कुरा मान्य नहुने बताएका छन्। बर्दिवासको हकमा चाहिँ ठुलो एउटा विकासको सम्भावना छ र अहिले धेरै वर्षदेखि रोक्का रहेको जमिन हामी चाहिँ के भन्छौँ भने त्यो रोक्का रहेको जमिन फुकुवा भनेर भन्दा पनि त्यहाँको चाहिँ मुआब्जा वितरण सरकारले तुरुन्त गरोस् र रेल विभाग काम सुरु गरोस्। मुआब्जा विवादले काम अघि बढ्न नसक्दा यो मामिला टुङ्ग्याउन बर्दिवासमा प्रत्येक दिन जसो छलफल भइरहेको छ। भङ्गाको बीजपुरा स्टेसनबाट बर्दिवाससम्म 12 बिघा जग्गा रेलवे ट्र्याक र 54 बिघा स्टेसनका लागि रोकिएकाले त्यसको मुआब्जा तत्काल उपलब्ध गराउन स्थानीयले माग गरिरहेका छन्। जोडदार माग के छ भने अस्ति मन्त्रीज्यू डिडी साहबहरू सबैजनाले भ्रमण गर्नुभएको थियो, हामीले त्यहाँ पनि राखेका थियौँ। त्यसैलाई बल पुगोस् भनेर हामीले चाहिँ त्यो रेलको उचित मुआब्जा अविलम्ब दिएर चाहिँ रेलको काम निर्माण कार्य सुरु गर्छ। मुआब्जाकै लागि स्थानीयका माग लिएर 3 पटकसम्म डेलिगेसन गइसकेको र पटक पटक छलफल भए पनि निकास निस्किन सकेको छैन। बर्दिवासको खेतीयोग्य जग्गालाई छाडेर बस्ती नभएको ठाउँमा रेलवे स्टेसन रहनुपर्ने स्थानीयको माग रहेको छ। महोत्तरीमा मुआब्जा विवाद टुङ्ग्याउन 5 जना प्रमुख जिल्ला अधिकारीबाट पहल भए पनि सफल नभएको तर अहिले यो विषय टुङ्गिने विश्वास गरिएको छ। हामी मुआब्जा निर्धारण गर्ने एउटा तर्खरमा चाहिँ छौँ, तर पनि यसमा ठुलो रकम खर्च हुने अवस्था रहँदा नेपाल सरकारले चाहिँ यसलाई ग्रिन सिग्नल अथवा गो अवेड नभन्दा हामीले अगाडि बढ्न सक्ने अवस्था चाहिँ छैन। तर हामी सकारात्मक ढङ्गले चाँडै नै चाहिँ यो निर्धारण गर्ने प्रक्रियामा छौँ। बर्दिवासको जग्गा महँगो भएकाले राज्यले अर्बौं रकम मुआब्जा वितरणमै खर्च गर्नुपर्छ, तर यति धेरै रकम खर्च गर्ने कि नगर्ने विषयमा छलफल भइरहेकाले बर्दिवासमा तोकिएको भन्दा 4 किलोमिटर दक्षिणतर्फ बस्ती नभएको मसानघाट लगायतका ठाउँमा स्टेसन बनाउनु पर्ने प्रस्ताव पनि आएको छ। अहिले मुआब्जाको बाहनामा विभिन्न प्रपञ्च गरेर रेलवे सार्ने पनि गरेको छ। हामीले दुईटै कुरा राखेका छौँ, रेलवे सार्न पाइँदैन र उचित मुआब्जा दिनुपर्छ। यदि त्यो भएन वैशाखभित्रमा भने हामी सङ्घर्षका कार्यक्रम गर्नलाई हामी तयार छौँ भनेर हामीले आज सिडिओ साहबलाई ज्ञापन पत्र बुझाएका छौँ। 7 वर्षअघि बर्दिवास वडा नम्बर 1 र 14 मा पर्ने 57 बिघा खेतीयोग्य जमिनमा जयनगर बर्दिवास रेलवे सेवाका लागि रेलवे स्टेसन निर्माणका लागि प्रस्तावित गरिएको थियो। प्रस्तावित जग्गामा रेलवे स्टेसन निर्माण गर्दा झन्डै 2 अर्ब 25 करोड मुआब्जा जग्गा धनलाई सरकारले दिनुपर्ने आङ्कलन गरिएको छ। कमलेश मण्डल, महोत्तरी। बागलुङ मालपोत कार्यालयले कालिका भगवती गुठी व्यवस्थापन समितिको नाममा रहेको जग्गा संरक्षण गर्न सुरु गरेको छ। उक्त जग्गा भाडामा लगाएको पाइएपछि मालपोतले संरक्षणमा चासो दिएको हो। बागलुङको कालिका भगवती गुठी व्यवस्थापन समितिको नाममा रहेको जग्गा पुवार खड्का समाज बागलुङले संरक्षण गर्न सुरु गरेको छ। गुठी संस्थानबाट जिल्ला समन्वय समिति र ज्ञानोदय भगवती पुस्तकालयले उपयोग गरी भाडामा लगाउँदै आएको जग्गा कालिका भगवती गुठीको नाममा रहेको प्रमाण फेला परेपछि मालपोत कार्यालयले 21 दिनको सूचना टाँसेको छ। आजभन्दा 4 दशक अघि अञ्चलाधीश लक्ष्यबहादुर गुरुङको पालामा जग्गा जबरजस्ती कब्जा गरिएकाले अहिले कालिका भगवती गुठीको भएको प्रमाण फेला परेकाले संरक्षण गर्न लागेको बताइएको छ। पहिलाको 3 नम्बर र अहिले 2 नम्बर भन्ने मात्रै कन्फ्युज हो। वास्तवमा यो जेको 3 नम्बरमै छ। त्यसैले अब हामीसँग भएको डकुमेन्टहरू पेश गरिसकेपछि यो चाहिँ गुठी संस्थानले चाहिँ यो जसको उसकै हुनुपर्छ भन्ने दिएको हुनाले त्यही कामको लागि हामी उपस्थित भएका। लक्ष्यबहादुर गुरुङले 32 सालदेखि
32 सालदेखि दलीय व्यवस्था आएदेखि जम्मै हिनामिना गरेर 40 वर्ष जति भयो जम्मै हिनामिना भएर जम्मै जग्गा यो मात्र होइन अरू बाहिर भएका जग्गा पनि जम्मै हिनामिना भइरहेको छ। गुठी संस्थानबाट जिल्ला समन्वय समिति र ज्ञानोदय भगवती पुस्तकालयले उपयोग गरी भाडामा लगाउँदै आएको जग्गा कालिका भगवती गुठीको नाममा रहेको प्रमाण फेला परेपछि 21 दिनको सूचना टास्नका लागि आएको मालपोत कार्यालयले जनाएको छ। गत ठाउँहरूमा ज्ञानोदय भगवती पुस्तकालय र वीरेन्द्र विकास समीक्षालयमा वडा कार्यालयमा समीक्षालय र हाल वडा कार्यालय बसेको ठाउँमा हामीले म्याद टाँसी म्याद नराली गरी गर्ने क्रममा आई। हाल बागलुङ नगरपालिका 2 को कार्यालय रहेको जग्गा कालिका भगवती गुठीको रहेको प्रमाण पनि फेला परेको हुँदा सो जग्गा उसैको नाममा रहेको बागलुङ नगरपालिकाले जनाएको छ। यो मूल त अब गुठी संस्थानको ले भनेअनुसार जोसँग यसको प्रमाण छ उसैको हकदारी लाग्ने हो। हामी त अहिले यो पहिला समीक्षालय थियो, त्यसपछि तत्कालीन जिल्ला विकास जिल्ला समन्वय हुँदै अहिले 2 वर्षदेखि हामी यहाँ छौँ। त्यसकारण यो त प्रमाणले बोल्ने कुरा हो। 3 नम्बर वडामा मात्रै गुठी तथा मन्दिरको नाममा करिब 6 रोपनी जग्गा रहेको बताइएको छ। स्थानीय अगुवाले सुरु गरेको संरक्षण अभियानलाई स्वागत गर्दै जग्गाको सही सदुपयोग गर्नुपर्ने माग गरेका छन्। स्थानीयले सो जग्गालाई गुठीको वैधानिक आय स्रोतको रूपमा विकास गर्नुपर्ने पनि माग गरेका छन्। मन्दिरले ओगटेको सबै क्षेत्र संरक्षण गरी सञ्चालनमा समुदायको समेत अपनत्व हुने गरी विशेष योजना बनाउन सके यसले गुठी र समुदाय दुवैलाई फाइदा हुने देखिन्छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। भोजपुरको उत्तरी क्षेत्रमा अवस्थित साल्पा सिलिछो गाउँपालिकाले स्थानीयलाई व्यावसायिक सिपमूलक तालिम प्रदान गरेको छ। तालिमले स्वरोजगार बन्ने भएपछि सहभागीहरूमा उत्साह बढेको छ। आफ्नै गाउँमा सिपमूलक तालिम लिन पाउँदा स्थानीय समेत उत्साहित बनेका छन्। सिप सिक्दाखेरि कुनै उसमा पनि हामी पाप हुँदैनौँ मेरो भनाइ नि। पहिलादेखि मैले यस्तो साह्रै सिक्न पनि चाहन्थेँ तर अब कस्तो हुँदैन कहाँ पुग्नु पर्छ आफ्ना खर्च गरेर होइन खर्च आफूले पेलेर सिक्नु पर्थ्यो। अहिले यति धेरै सुविधा मेरो लागि हुँदा पनि तर आफ्ना दिदीबहिनीहरू धेरै जसो मन मारेर बसिराखेको देख्छ। यो लगभग कुर्सी टेबल होइन कुर्सी टेबलदेखि नाङ्लोको नमुना बनाइयो अनि डालो फुलदानी डाकिएर यस्तै भयो अनि पेन होल्डरहरू अस्ति बनाइएको थियो यस्तै बनाइँदैछ। गाउँपालिकाले महिलाहरूलाई लक्षित गरेर ढाका बुनाइको सिप दिइरहेको छ। तानको सहायताले हातबाट बनाइएका ढाकाका कपडाको मूल्य राम्रो आउने भएकाले आय आर्जनमा टेवा पुग्ने गाउँपालिकाको भनाइ छ। ढाका बुनाइ तालिममा गाउँपालिकाका 12 जना महिला सहभागी छन्। सिप सिकेर व्यवसाय सञ्चालन गर्ने उनीहरूको अठोट छ। धरानतिर काठमाडौँतिर बाहिर देशमा पनि कति सप्लाई भइरहेको छ। राम्रै नै हुन्छ यसको चाहिँ भविष्यमा सिक्यो र गर्यो भने चाहिँ। गाउँपालिकाले 5 लाख लागतमा 2 महिने ढाका बुनाई र दलितहरूलाई लक्षित गरेर 3,50,000 लागतमा 18 दिने बाँसको सामग्री निर्माण गर्ने तालिम सञ्चालन गरेको हो। यसअघिका वर्षहरूमा अल्लो प्रशोधन लगायत विभिन्न सिपमूलक तालिम सञ्चालन गरेपछि धेरैले व्यवसाय नै सञ्चालन गरेको गाउँपालिकाको भनाइ छ। र कृषि सम्बन्धी पनि हामीले तालिम दिइराखेका छौँ र अहिले आएर गाउँपालिका स्तरीय चाहिँ यही बाँसको तालिम र ढाका तालिम। बाँसबाट निर्माण भएका फर्निचर लगायतका सामग्रीले राम्रो बजार पाइरहेको छ। अल्लोबाट तयार गरिएका कपडाले माग पूरा गर्न नसकेको स्थानीय व्यापारीको भनाइ छ। यसलाई ध्यानमा राख्दै गाउँपालिकाले स्थानीय स्तरमा पाइने अल्लो बाँस लगायतबाट बन्ने सामग्रीको प्रवर्धन गर्ने योजनाबद्ध रूपमा काम गरिरहेको बताएको छ। युवराज नेउपाने, भोजपुर। गण्डकी प्रदेश सभामा अविश्वासको प्रस्तावमाथि छलफल जारी। कोरोना संक्रमित 3 सांसदले पनि मतदान गर्न पाउने। अत्यावश्यक वस्तु तथा सेवाको आपूर्तिका लागि उच्च स्तरीय र्यापिड रेस्पोन्स टिम गठन। ढुवानी र आपूर्तिमा सम्पर्क व्यक्तिहरू तोकिए। आज बस्ने भनिएको नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक स्थगित। कार्यालयका कर्मचारी र नेता लगायतमा कोरोना संक्रमण पुष्टि। भारतमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 2 लाख नाग्यो। एकै दिन 3,000 भन्दा बढीको मृत्यु, 3,62,000 संक्रमित थपिए। र नेपाल सुपर लिग फुटबलमा आज 2 खेल। चितवन र बुटवल तथा विराटनगर र पोखरा भिड्दै।